त्वमेव माता च पिता त्वमेव त्वमेव बन्धुः श्वशुरखा त्वमेव त्वमेव विद्या द्रविडं त्वमेव त्वमेव सर्वं मम देव। ओम श्री परमात्मने नमः। चौथो अध्याय। अहिले हजुरले जुन कर्मयोगमा कामका नाशका लागि प्रेरणा दिनुभएको छ त्यस कर्मयोगीको परम्परा क्या हो? भगवान् भन्नुहुन्छ, यस अविनाशी योगलाई मैले सबभन्दा पहिले सूर्यलाई बताएको थिएँ। सूर्यले आफ्ना पुत्र मनुलाई र मनुले आफ्ना छोरा इक्ष्वाकुलाई भनेका हुन्। यस किसिमले हे परमतप, परम्परादेखि नै चलिआएको यस योगलाई राजर्षिहरूले जाने, तर पछि धेरै लामो समय व्यतीत भएको कारणले त्यो योग यस मानुष्य लोकमा लुप्त प्राय हुन गएको छ। तिमी मेरो भक्त र प्रिय सखा हौ, यसैले त्यो पुरातन योग आज मैले तिमीलाई भनेको छु, जो कि सर्वोत्तम रहस्यको कुरा हो। अर्जुनले भने, तर भगवान्, जुन सूर्यलाई हजुरले उपदेश गर्नुभएको थियो उनी चाहिँ धेरै नै अघि उत्पन्न भएका हुन्, जबकि हजुरको जन्म त भर्खर भएको हो। त्यसैले मैले यो कसरी जान्ने कि हजुरले नै सृष्टिको आरम्भमा सूर्यलाई उपदेश दिनुभएको थियो? भगवान् भन्नुहुन्छ, हे परमतप अर्जुन, यो कुरा मेरो यसै जन्मको होइन, मेरा र तिम्रा पनि धेरै नै जन्म भइसकेका छन्। ती सबैलाई म जान्दछु, अर्थात् कुन कुन जन्ममा मैले र तिमीले के गर्यौ ती सबै कुरा मैले जानेको छ, तर तिमी भने आफ्ना जन्म र कर्महरू बारेमा जान्दैनौ। जसरी मेरो जन्म भएको छ त्यसरी नै हजुरको पनि जन्म भएको होइन र? होइन बाबु, म चाहिँ अजन्मा अविनाशी तथा सम्पूर्ण प्राणीहरूको ईश्वर हुँदा हुँदै पनि आफ्नै प्रकृतिलाई वशमा गरेर आफ्नो योग मायाद्वारा प्रकट हुन्छु। हजुरको प्रकट हुने अवसर कुन चाहिँ हो? हे भरतवंशी अर्जुन, जब जब धर्मको हानि तथा अधर्मको वृद्धि हुन्छ त्यस त्यस बेला म अवतार लिन्छु। हजुरले अवतार लिने प्रायोजन के हो? साधुहरूको रक्षा, दुष्टहरूको विनाश तथा धर्मको राम्ररी स्थापना गर्नका लागि नै म युग युगमा अवतार ग्रहण गर्दछु। यस किसिमले पटक पटक जन्म लिनाले के हजुर बाँधिनुहुन्न? होइन अर्जुन, मेरो जन्म र कर्महरू दिव्य छन्। आफ्नो कुनै पनि पदार्थ नराखेर केवल प्रजाको हित गर्नलाई नै म प्रकट हुन्छु। जुन मनुष्यले तत्त्वद्वारा यस कुरालाई जान्दछ तिनले यो शरीर छुटेपछि पनि पुनर्जन्म नलिएर मलाई नै प्राप्त हुन्छ। हजुरलाई नै प्राप्त हुन्छ भने यसको कुनै प्रमाण पनि छ कि? छ, जो ममा नै तल्लीन भएर ममा नै आश्रित भइसकेका छन्, त्यस्ता धेरै नै मानिसहरू ज्ञानद्वारा अर्थात् मेरा जन्म र कर्मको दिव्यतालाई तत्त्वबाट जानेर पवित्र भई राग भय तथा क्रोधदेखि रहित भएर मलाई नै प्राप्त भइसकेका छन्। तिनीहरू कुन भावले हजुरका आश्रित हुन्छन्? हे प्रार्थ, जुन मानिसहरू संसारबाट विमुख भएर जुन भावले मेरो शरण हुन जान्छन् म पनि उनका साथ त्यस्तै भावले वर्ताव गर्दछु। मेरो यस वर्तापको संसार मात्रका मनुष्यहरूमा ठुलो प्रभाव पर्दछ, जसबाट तिनीहरू पनि स्वार्थ तथा अभिमानको त्याग गरेर अरूहरूको हित गर्नलाई तत्पर हुन जान्छन्। हजुर आफ्नो शरणगत हुनेहरूका लागि यसरी अनुकूल हुन जानुहुन्छ, तैपनि मनुष्यहरू हजुरलाई छोडेर अन्य देवताहरूको उपासना किन गर्दछन्? तिनका अन्तरात्मामा संसारको महत्त्व हुनाले तिनीहरू कर्मजन्य सिद्धिलाई चाहन्छन्, त्यसैले तिनीहरू मलाई छोडेर अन्य देवताहरूको उपासना गर्दछन्, किनभने यस मनुष्य लोकमा कर्मजन्य सिद्धि छिट्टै प्राप्त हुन्छ। जसरी मनुष्य कर्मजन्य सिद्धिका उद्देश्यले देवताहरूको उपासना गर्दछन् अर्थात् शुभ कर्म गर्दछन्, त्यसरी नै हजुरले पनि कुनै फलका उद्देश्यले कुनै कार्य गर्नुभएको होला नि? म जीवहरूको गुण तथा कर्मअनुसार चारै वर्णको रचना गर्दछु, तर म यो सृष्टिको रचना आदिको कार्य कर्तृत्व तथा फलेच्छा रहित भएर नै गर्दछु, त्यसैले ती कर्मले मलाई बाँध्दैनन्। यस प्रकार मलाई तत्त्वबाट जान्नेहरू पनि कर्ममा कहिले पनि बाँधिँदैनन्। यस प्रकारसँग कसैले कर्म गरेका पनि छन् कि? गरेका छन्, पहिले जति पनि मुमुक्षु भएका छन् तिनले पनि यसै प्रकार जानेर कर्म गरेका हुन्, यसैले तिमी पनि पूर्वजहरूद्वारा सधैँदेखि गरिआएका कर्महरूलाई उनीहरू सराह नै गर। जुन कर्मलाई मुमुक्षुहरूले गरेका छन् तथा जुन कर्मलाई गर्नका लागि हजुरले आज्ञा दिइरहनु भएको छ ती कर्म के हुन्?
कर्म के हुन् तथा अकर्म के हुन्, यस विषयमा ठूला ठूला विद्वान पनि मोहित हुन जान्छन्। अब म त्यही कर्म तत्व तिमीलाई बुझाउँदछु, जसलाई जानेर तिमी संसार बन्धनबाट मुक्त हुन जानेछौ। त्यो कर्म तीन प्रकारको छ, कर्म, अकर्म तथा विकर्म। यो तिनैको तत्वलाई अवश्य नै जान्नु पर्दछ, किनभने कर्महरूको तत्व ज्यादै नै गहन छ। कर्म तथा अकर्मको तत्वलाई जान्नु भनेको के हो? कर्ममा अकर्म देख्नु तथा अकर्ममा कर्म देख्नु, अर्थात् कर्म गर्दा गर्दै पनि निर्लिप्त रहनु तथा निर्लिप्त भएर नै कर्म गर्नु, यस रीतिले सम्पूर्ण कर्म गर्ने नै योगी हो, त्यही नै बुद्धिमान हो। त्यो बुद्धिमानी क्या हो? जसका सम्पूर्ण कर्म संकल्प तथा कामनाले रहित हुन्छन् तथा जसका सम्पूर्ण कर्महरू ज्ञानाग्निद्वारा दग्ध हुन जान्छन्, त्यसैलाई ज्ञानीजनहरूले पनि पण्डित भन्दछन्, अर्थात् यही नै त्यसको बुद्धिमानी हो। यस्तो पुरुषको स्थिति के हुन्छ? त्यो कर्म तथा कर्मफलको आसक्तिदेखि र तिनको आश्रयदेखि रहित हुन्छ तथा सधैँ तृप्त रहन्छ। यसैले त्यसले सबै थोक गरेको भएर पनि वास्तवमा केही पनि नगरेको ठहर्दछ। यदि कुनै साधक निवृत्ति परायण रहेछ भने शरीर तथा अन्तकरणहरूलाई वशमा राख्ने, सबै प्रकारको सङ्ग्रहको त्याग गर्ने र संसारको आशादेखि रहित साधक केवल शरीर सम्बन्धी कर्म गर्दै रहँदा पनि बाँधिँदैन। यदि कुनै साधक प्रवृत्ति परायण रहेछ भने त्यो जस्तोसुकै परिस्थिति आएमा त्यसमा सन्तुष्ट रहन्छ, ईर्ष्या तथा द्वन्द्वहरूबाट रहित भएको हुन्छ तथा सिद्धि असिद्धिमा सम रहँदै कर्म गरेर पनि त्यसमा बाँधिँदैन। यति मात्रै होइन, जो आसक्ति रहित तथा स्वाधीन छ तथा जसको निश्चय केवल परमात्मालाई प्राप्त गर्ने मात्र छ, यसरी केवल यज्ञकै लागि कर्म गर्ने भएको साधकका सम्पूर्ण कर्म विलीन हुन जान्छन्। त्यो यज्ञ कति प्रकारको हुन्छन् भगवान्? एक, जम्मा सम्पूर्ण करण उपकरण सामग्री क्रियाकर्ता आदि ब्रह्म स्वरूप हुन जान्छन्, त्यो चाहिँ ब्रह्म यज्ञ हो। दुई, जसमा सम्पूर्ण पदार्थ क्रिया आदि ममा नै अर्पण हुन जान्छ, त्यो चाहिँ भगवत दर्पण हो। तिन, जसमा साधकले आफूलाई ब्रह्ममा नै एकीकृत गर्दछ, त्यो चाहिँ अभिन्नता रूप यज्ञ हो। चार, जसमा साधकले आफ्नो सम्पूर्ण इन्द्रियहरूको संयम गरिहाल्दछ तथा तिनलाई आफ्नो विषयबाट हटाइहाल्दछ, त्यो चाहिँ संयम रूप यज्ञ हो। पाँच, जसमा साधक राग द्वेष रहित इन्द्रियहरूद्वारा विषयहरूको सेवन गर्दछ, त्यो चाहिँ विषय हवन रूप यज्ञ हो। छ, प्राण इन्द्रियहरू तथा मनको क्रियाहरूलाई रोकेर बुद्धिको जागृति रहँदा रहँदै पनि निर्विकल्प भइहाल्नु चाहिँ समाधि रूप यज्ञ हो। सात, लोकोपकारका लागि आफ्नो धन खर्च गर्नु द्रव्य यज्ञ हो। आठ, आफ्नो धर्मको पालना गर्नमा जति कठिनाई आए पनि तिनलाई प्रसन्नतापूर्वक सहन गर्नु चाहिँ तपो यज्ञ हो। नौ, कार्यको सिद्धि र असिद्धिमा तथा फलको प्राप्ति र अप्राप्तिमा सम रहनु चाहिँ योग यज्ञ हो। दस, सत्शास्त्रहरूको पठन पाठन तथा नाम जाप आदि गर्नु नै स्वाध्याय रूप ज्ञान योग यज्ञ हो। एघार, पूरक तथा रेचक पूर्णक प्राणायाम गर्नु चाहिँ प्राणायाम यज्ञ हो। बाह्र, नियमित आहार गर्दै प्राणहरूलाई आआफ्ना स्थानहरूमा नै रोकिदिनु चाहिँ रतम्भ वृद्धि प्राणायाम रूप यज्ञ हो। यी सबै यज्ञ केवल कर्महरूसँग सम्बन्ध विच्छेद गराउनलाई नै हुन्छन्। यस्तो जानेर यी यज्ञहरूको अनुष्ठान गर्ने जो साधक हो, तिनका सम्पूर्ण पापहरू नाश हुन जान्छ। पापहरूको नाश भएपछि के हुन्छ भगवान्? हे कुरुवंशीहरूमा श्रेष्ठ अर्जुन, ती यज्ञ गर्ने भएकाहरूलाई अमृत स्वरूप परमात्माको प्राप्ति हुन जान्छ, तर जसले यज्ञ नै गर्दैन त्यसलाई त यो मनुष्य लोक पनि लाभदायक हुँदैन, अनि फेरि परलोक चाहिँ कसरी लाभदायक हुन सक्दछ? यस्तो यज्ञहरूको वर्णनहरू कहाँ भएको छ? यस प्रकारका अरू पनि धेरै किसिमका यज्ञहरूको वर्णन वेदहरूमा विस्तारपूर्वक भएको छ। ती सबै यज्ञहरूलाई तिमी कर्महरूबाट हुने जान र यसरी जानेर यज्ञ गर्नाले तिमी कर्म बन्धनबाट मुक्त हुन जानेछौ। यी सबै यज्ञहरूमा श्रेष्ठ कुन चाहिँ हो भगवान्? हे परमतप, ती सबै कर्मजन्य यज्ञहरूबाट ज्ञान यज्ञ श्रेष्ठ छ, किनभने ज्ञान यज्ञमा सम्पूर्ण कर्म तथा पदार्थ समाप्त हुन जान्छन्। त्यस ज्ञानलाई कसरी प्राप्त गर्ने? त्यस ज्ञानको प्राप्तिका लागि तिमी तत्त्वदर्शी ज्ञानी महापुरुषहरूसँग जाऊ, तिनका चरणमा दण्डवत प्रणाम गर, तिनको सेवा गर तथा तिनीहरूसँग आदरपूर्वक तत्त्वको जिज्ञासाका विषयमा प्रश्न गर, अनि ती ज्ञानी महापुरुषहरूले तिमीलाई ज्ञानको उपदेश गर्नेछन्। तिनी ज्ञानीहरूले दिएको ज्ञानबाट के होला?
हे अर्जुन, त्यस ज्ञानको प्राप्ति भएपछि तिमीलाई कहिले पनि मोह हुने छैन तथा त्यस ज्ञानद्वारा तिमी सम्पूर्ण प्राणीहरूलाई पहिले आफूमा तथा पछि ममा देख्नेछौ, अर्थात् सबै ठाउँमा एउटै परमात्मत्वको नै अनुभव गर्नेछौ। यस ज्ञानको के अरू पनि कुनै किसिमको महिमा छ? जरुर छ। यदि तिमी सबै पापीहरूभन्दा बढी अत्यन्त नै पापी छौ भने पनि तिमी ज्ञानरूपी नौकाद्वारा निसन्देह सम्पूर्णै पापहरूबाट राम्ररी तर्न जानेछौ। जसरी नौकाद्वारा समुद्र तरेपछि पनि समुद्र त रहन्छ नै, त्यसरी नै पापहरूबाट तरेपछि पनि पाप त बाँकी नै रहँदै होलान्। होइन अर्जुन, जसरी प्रज्वलित अग्निले दाउरालाई सर्वथा भस्म गरिदिन्छ, त्यसरी नै ज्ञानरूपी अग्निले सम्पूर्ण कर्महरूलाई भस्म गरिदिइहाल्छ। त्यसैले यस मनुष्य लोकमा ज्ञानका समान पवित्र अरू केही पनि छैन। त्यसै ज्ञानलाई कर्मयोगद्वारा सिद्ध भएको मनुष्यले अवश्य नै स्वयं आफूले आफैमा प्राप्त गर्दछ। जुन ज्ञान कर्मयोगद्वारा सिद्ध भएको मनुष्यलाई आफै नै प्राप्त हुन जान्छ, त्यो ज्ञान कुन किसिमको साधकलाई प्राप्त हुन्छ? इन्द्रियहरूलाई भस्म गर्नेहरू साधन परायण तथा श्रद्धावान साधकलाई त्यो ज्ञान प्राप्त हुन जान्छ तथा ज्ञानलाई प्राप्त भएर त्यो छिटै नै परम शान्तिलाई प्राप्त हुन जान्छ। यस ज्ञानको प्राप्तिमा बाधा के छ? जो स्वयं चाहिँ जान्दैन तथा अन्यमा पनि श्रद्धा गर्दैन, अरूको कुरा मान्दैन तथा अन्तरात्मामा संशययुक्तमै रहन्छ, यस्तो मनुष्यको चाहिँ पतन हुन जान्छ। यस्तो संशयवाला मनुष्यहरूका लागि न परलोक नै सुखकारक हुन्छ। अनि त यो संशय कसको चाहिँ हट्छ? हे धनञ्जय, जसले समताद्वारा सम्पूर्ण कर्महरूबाट सम्बन्ध विच्छेद गरिसकेको छ तथा ज्ञानद्वारा सम्पूर्ण संशयहरूको नाश गरेको छ, त्यस्ता स्वरूप परायण मनुष्यहरूलाई कर्मले बाँध्दैन, कर्म बन्धनमा पनि पर्न नपरोस्। यसका लागि के गर्नुपर्दछ? हे भरतवंशी अर्जुन, तिमी हृदयमा स्थित अज्ञानबाट उत्पन्न हुने भएको संशयको ज्ञानरूपी तलवारद्वारा छेदन गरेर समतामा स्थित हौ तथा युद्धका लागि खडा भइहाल। चौथो अध्याय समाप्त।